मिडियाहरूले जति पनि मसँग कनेक्ट हुनुहुन्छ मेरो मिडियाहरू मसँग हुनुहुन्छ नि सब मिडिया थाहा पाएर पछि मलाई बोलायो के हो तिम्रो नरेश सम्बन्ध भन्छ म त झुट बोल्दिनँ होइन म जो त्यही भन्दा भन्छ त्यही भएर चाहिँ मिडियामा मैले गएर भनेको कि दादा नत्र मलाई यस्तो यस्तो न त यस्तो नाटक हो भ्युज लागि र उसको लागि हो भने म भन्ने पनि थिएन उसमा जोइन पनि हुन्थेन तिमी मोडलिङ गर्छु भन्नाले के म्युजिक भिडियो गर्छौ कि के गर्छौ र म्युजिक भिडियो सिरियलहरू गर्छु म अनि आफ्नो करियर राम्रो करियर रहेछ करियरतिर फोकस भौ अब यस्तो यो वायात कुराहरूमा त्यस्तो तर यो लागेर बहिनी छिटो आएर पनि यो इन्डस्ट्रीमा चाहिँ छिटो के अरे भाइरल भएको हो क्या ऋतु चाहिँ के मैले फेरि याद म गरेको पहिला एकदम छोटो समयमा हो एकदम छोटो समयमा त्यही त आफ्नो मिडियामा करियर रहेछ चाहिँ यो आफ्नो बहिनीहरू एकदम अगाडि छ 3 इयर्स भनेको त तिमी मिडिया लाइनमा भएको मान्छेले यसरी आफ्नो रिलेसन पब्लिक गर्नु पनि नमिल्ने हो खासमा नगर्नु पर्ने आफ्नो करियरको लागि पनि तिमी आफ्नो करियरतिर फोकस मैले गरे सोचेँ फाल्तु मलाई साँझ माया गर्छु होला मैले उसलाई माया गर्छु भने मैले चाहिँ मैले मिडियामा गएर मैले भनेको नत्र नाटक हुन्थ्यो भने म किन गरेँ भन्थेँ होला मैले मेरो बिहे हुन्छ होइन यस्तो कुरा मेरो बुझाइले चाहिँ मिडियालाई पनि कन्टेन्ट चाहिएको हुन्छ के टिकटकमा चलेको छ के आउँछ त्यो मान्छे खोजेर त्यही मान्छेको नाम बोलाउँछ आफूले पनि आफ्नो लिमिटेसन मिडियाले के गर्छ भन्दाखेरि मेरो नामले भ्युज आउँछ भने किन उनीहरूले नबोलाउने अनि बोलाउँदा कसलाई बोलाउने मेरो नामसँग जोडिएको भन्दा ऋतुसँग मेरो टिकटकमा राम्रो चलिराखेको छ सबैलाई थाहा भइराखिसकेको छ